एनर्जी टपिकमा हामीले काइनेटिक एनर्जी इज इक्वल टु 1/2 mv स्क्वायर हुन्छ भनेर हामीले पढेको छौँ। यो इक्वेसन युज गरेर हामीले धेरै न्युमेरिकल्सहरू पनि गरेका छौँ हो। आजको यो भिडियोमा चाहिँ हामी काइनेटिक एनर्जी इज इक्वल टु 1/2 mv स्क्वायर कसरी हुन्छ त, अथवा यसलाई कसरी डिराइभ गरिएको हो त, यसको बारेमा चाहिँ फुल कन्सेप्टमा बुझ्न गइरहेका छौँ। त्यसैले यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला है त। फुल कन्सेप्ट बुझ्नको लागि लास्टसम्म हेर्न अत्यन्तै आवश्यक छ। पहिला त हामीले बुझिसकेको छौँ कि काइनेटिक एनर्जी भनेको कुनै पनि बडी मुभ गरिरहेको छ, मोसनमा छ भने त्यसले पोजेस गर्ने एनर्जीलाई चाहिँ हामीले काइनेटिक एनर्जी भनेर भन्छौँ। जस्तो कुनै पनि अब्जेक्ट चाहिँ मुभ गरिरहेको छ, जस्तो यो अब्जेक्ट हो, यो अब्जेक्ट मुभ गरिरहेको छ, यो अब्जेक्ट केमा छ त, मोसनमा छ। मोसनमा छ भने यो अब्जेक्टले काइनेटिक एनर्जी लिइरहेको हुन्छ, यसमा काइनेटिक एनर्जी हुन्छ हो। अब यो मुभ गरिरहेको अब्जेक्टमा भएको एनर्जीलाई हामी काइनेटिक एनर्जी भन्छौँ र त्यो काइनेटिक एनर्जी चाहिँ हाफ mv स्क्वायर भनेर भन्छौँ। यो m भनेको मास अफ द्याट अब्जेक्ट, v भनेको चाहिँ भेलोसिटी अफ द्याट अब्जेक्ट। मोसनमा छ भन्ने बित्तिकै त्यो अब्जेक्टसँग के हुन्छ त, भेलोसिटी पनि हुन्छ। ओके, यसलाई चाहिँ अब हामी फुल कन्सेप्टमा बुझौँ है त। फुल कन्सेप्टमा बुझ्नको लागि चाहिँ एउटा एक्जाम्पल क्रिएट गर्छु है त। एउटा एक्जाम्पल के क्रिएट गर्छु भने, एउटा बक्स छ, ठिक छ। कुनै एउटा बक्स छ, यो रेस्ट पोजिसनमा छ र यहाँनिर चाहिँ अर्को एउटा बक्स छ। यो बक्सलाई चाहिँ ल बक्स छोडिदिनु, म चाहिँ बल भनिदिन्छु है त। ल एउटा बल छ। अब यो बल पनि रेस्टमा थियो सुरुमा। अब यो बलले चाहिँ एकदम मोसनमा आएर यो बक्सलाई हिट गर्यो, ठिक छ। यो बक्सलाई हिट गर्ने बेलामा बल र बक्स यो पोजिसनबाट सर्टेन डिस्प्लेसमेन्ट कभर गरेर यहाँ आइपुग्यो, ठिक छ। यो बल पनि यो सँगसँगै आयो, ठिक छ नि। यो कन्सेप्टसँग बुझ्न सक्छ अरे। यो बल मोसनमा आयो। अब हामी के चाहिँ क्याल्कुलेट गर्छौँ त, यो बलको काइनेटिक एनर्जीलाई क्याल्कुलेट गर्छौँ, ठिक छ। यो बलको काइनेटिक एनर्जीलाई क्याल्कुलेट गर्छौँ जुन मोसनमा आएर यो बक्सलाई डिस्प्लेस गरिदियो, यो पोजिसनबाट यो पोजिसनमा ल्याइदियो। हामीसँग के छ त, यो बलको मास छ, हामीसँग के छ त, मास अफ बल, ठिक छ। मैले एम बीले डिनोट गरिदिएँ। यो बक्ससँग पनि मास छ, यो बक्सको मासलाई चाहिँ मैले एम, बक्स फेरि एउटै हुन्छ, मैले ए लेखिदिएँ, ठिक छ। बुझ्छ नि होइन। यो बक्सको मासलाई चाहिँ मैले एले डिनोट गरिदिएँ। अब यो सर्टेन डिस्प्लेसमेन्ट कभर गरेको छ भनेको छु। अब हेर है, यो अब्जेक्ट, यो बल मोसनमा आयो भन्नुको मतलब यो बलले के लियो त, यो बलमा के छ त, काइनेटिक एनर्जी छ। के छ त, काइनेटिक एनर्जी छ। र त्यो काइनेटिक एनर्जीको कारणले गर्दा सर्टेन फोर्स अप्लाई भयो। यहाँ के भयो त, सर्टेन फोर्स अप्लाई भयो, जुन फोर्सको कारणले गर्दा चाहिँ सर्टेन डिस्प्लेसमेन्ट कभर गर्यो। हेर है, यो इक्जाम्पलबाट हामीले के बुझ्न सक्छौँ, हेर है, के बुझ्न सक्छौँ भने यसमा भएको काइनेटिक एनर्जीले चाहिँ सर्टेन वर्क डाउन गरेको छ, यो अब्जेक्टलाई डिस्प्लेस गरेको छ बाई दिस फोर्स। यो फोर्सको कारणले डिस्प्लेस गरेको छ भन्नुको मतलब काइनेटिक एनर्जीले चाहिँ के गर्यो त, सर्टेन वर्क गर्यो। अब हामीले एनर्जीलाई कसरी पनि डिफाइन गरेको थियौँ त, क्यापासिटी अफ डुइङ वर्क। एनर्जी इज डिफाइन्ड एज द क्यापासिटी अफ डुइङ वर्क। एनर्जीले काम गरायो। अब यो कन्सेप्टबाट हामीले के बुझ्न सक्छौँ भने काइनेटिक एनर्जी इज इक्वल टु वर्क डन इन दिस कन्सेप्ट। यो कन्सेप्टमा है त, यो कन्सेप्टमा चाहिँ हामीले के बुझ्न सक्यौँ त, काइनेटिक एनर्जी इज इक्वल टु वर्क डन, ठिक छ। यहाँसम्म यो कन्सेप्टबाट यो कन्सेप्टसम्म बुझ्यो होइन, क्लियर भयो नि होइन। अब क्लियर भइसके पछाडि वर्क डन, यो बक्समा भएको वर्क डन हो क्या। यो बक्समा भएको वर्क डन चाहिँ हाम्रो के हुन आयो त, एफ इन्टु एस, ठिक छ। वर्क डनको फर्मुला फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। फोर्स यहाँ सर्टेन अप्लाई भएको छ हो, काइनेटिक एनर्जीको कारणले गर्दा सर्टेन फोर्स अप्लाई भएको छ, अनि सर्टेन डिस्प्लेसमेन्ट कभर गरेको छ भन्नुको मतलब फोर्स इन्टु डिस्प्लेसमेन्ट। यो त वर्क डन यो बक्सको भयो के,
हो कि हैन? यो बक्सको भयो। हामी वर्क डन निकाल्न लागेको होइन। हामीले के डिराइभ गर्दैछौँ त हामी? काइनेटिक एनर्जी अफ दिस बल। यो बलको काइनेटिक एनर्जी डिराइभ गर्दैछौँ भने यो वर्क डनलाई चाहिँ अब हामीले कसरी कन्भर्ट गर्न सक्छौँ भने है, कसरी कन्भर्ट गर्न सक्छौँ भने जुन यो फोर्स अप्लाई भएको छ नि यो डिरेक्सनमा हो, जुन काइनेटिक एनर्जीको कारणले गर्दा यो फोर्स अप्लाई भएको छ यो डिरेक्सनमा भने अकॉर्डिङ टु न्यूटन्स थर्ड ल अफ मोसन, न्यूटन्सको थर्ड लले के भन्छ? फर एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन। यहाँनिर फोर्स के हुन्छ त? जहिले पनि अपोजिट डिरेक्सनमा पनि लाग्छ। अब साइन्सको टर्ममा हामी अपोजिट डिरेक्सनलाई हामीले के भन्छौँ त? माइनस एफ इन्टु एस भन्न सक्छौँ। माइनस एफ इन्टु एस भन्न सक्छौँ। हो, क्लियर भयो नि? हामीले चाहिँ यहाँ थर्ड ल युज गऱ्यौँ है। थर्ड ल युज गर्दाखेरि चाहिँ यो बक्सको फोर्स थियो हो, बक्समा लागेको फोर्स थियो। अब हाम्रो यो बल भनेको छु मैले, यो बलले क्रिएट गरेको फोर्स चाहिँ हाम्रो के हुन आयो त? माइनस एफ, जुन चाहिँ हाम्रो नेगेटिभ फोर्स हो। हामी त बलको निकाल्दैछौँ नि, फेरि रिपिट गर्दैछु है, यो बक्सको निकाल्दै छैनौँ हामी, बक्सको निकाल्न लागेको होइन, हामी यो बलको काइनेटिक एनर्जी निकाल्दैछौँ। त्यसैले यताको फोर्स होइन कि हामीले अपोजिङ फोर्सलाई लग्नु पर्यो। अपोजिङ फोर्स लगेपछि सो द्याट वी क्यान क्यालकुलेट द फोर्स क्रिएटेड बाई द काइनेटिक एनर्जी अफ दिस बल। यो बलको कारणले गर्दा यो कन्सेप्ट बुझ्यो होइन? अब है, अब हामीले के गर्न सक्छौँ भने माइनस एफ भइसकेपछि यो बलमा सर्टेन मास छ। हेर त, मास अफ बल भनेपछि फोर्स, यो फोर्सको ठाउँमा हामीले के लेख्न सक्छौँ त? माइनस एमएएस। फोर्स इज इक्वल टु एमए हो कि होइन? हामीसँग थाहा छैन होइन? फोर्स इज इक्वल टु एमए भनेर थाहा छ, मास इन्टु एक्सेलरेसन हो भनेर हामीलाई थाहा छ भने यो फोर्सलाई मैले केले रिप्लेस गरेँ त? एमए। अब एस हाम्रो डिस्प्लेसमेन्ट छ, ठिक छ? डिस्प्लेसमेन्ट छ। अब हेर है, अब हामीले के गर्नुपर्छ भने हामीसँग फोर्सको लागि हामीले इक्वेसन निकाल्यौँ, हामीसँग डिस्प्लेसमेन्ट छँदैछ। अब यहाँनिर चाहिँ हामीले इक्वेसन्स अफ मोसन युज गर्नु पर्यो। इक्वेसन्स अफ मोसन एकचोटि हामीले सम्झौँ त, हामीसँग के थियो? हामीसँग v इज इक्वल टु यु प्लस एटी, एस इज इक्वल टु युटी प्लस 1/2 एटी स्क्वायर, अनि v स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as हो। यो डिस्प्लेसमेन्टको लागि हेर है, यो डिस्प्लेसमेन्टलाई रिप्लेस गर्नको लागि हामीले त काइनेटिक एनर्जी निकाल्दैछौँ नि। हामीले काइनेटिक एनर्जी निकाल्नको लागि चाहिँ हामीले यो एसलाई डिस्प्लेस गर्नु पर्यो। अब हेर त, अब यहाँ हामीले केलाई निकाल्नु छ त? एक्सेलरेसन छ, हामीसँग डिस्प्लेसमेन्ट छ। एक्सेलरेसन र डिस्प्लेसमेन्ट भएको इक्वेसन यो होइन। यहाँनिर डिस्टेन्स पनि छ, एक्सेलरेसन पनि छ हो, तर हामीसँग के छैन त? भेलोसिटी छैन, फाइनल भेलोसिटी छैन। अब यो फाइनल भेलोसिटीको कन्सेप्ट पनि बुझौँ है। फाइनल भेलोसिटीको कन्सेप्ट हामीले कसरी बुझ्न सक्छौँ भने यो अब्जेक्ट यहाँबाट यहाँ डिस्प्लेस गरेको छ भने यसको इनिसियल भेलोसिटीलाई युले डिनोट गरौँ, अनि यसको फाइनल भेलोसिटीलाई हामी भीले डिनोट गरौँ हो। हामी काइनेटिक एनर्जी निकाल्दैछौँ बलको, तर बलको काइनेटिक एनर्जी चाहिँ विथ रेस्पेक्ट टु द वर्क डन बाई द्याट काइनेटिक एनर्जी, त्यो काइनेटिक एनर्जीले गरेको कामबाट चाहिँ हामी डिराइभ गर्दैछौँ। त्यही भएर कन्सेप्ट चाहिँ क्लियर हुन्छ क्या होइन? वर्क डन र काइनेटिक एनर्जीबाट हामीले डिराइभ गऱ्यौँ भने कन्सेप्ट एकदमै क्लियर हुन्छ। अब हेर है, फाइनल भेलोसिटी यहाँ दिएको छ भने वी हेभ टु युज दिस इक्वेसन। यो इक्वेसनलाई युज गर्नु पर्यो। कुन इक्वेसन त? v स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as। ल, मैले माथिकोलाई मेट्दै यसलाई मात्रै राखेँ, ठिक छ? अब हामीले एएस निकाल्नु छ भने यहाँ छ। ल, यसलाई चाहिँ हामीले डिफ्रेन्सिएट गरिदिउँ। कसरी हामी छुट्याइदिन सक्छौँ भने हेर है, कसरी छुट्याउन सक्छौँ भने v स्क्वायर माइनस यु स्क्वायर इज इक्वल टु 2as। हामीलाई चाहिएको as मात्रै छ भने वी क्यान राइट v स्क्वायर माइनस यु स्क्वायर डिभाइडेड बाई 2 इज इक्वल टु as। ल, as को फर्ममा आयो हाम्रो, as को फर्ममा आयो। अब यहाँनिर के बुझ्नुपर्छ भने
यो अब्जेक्ट मोसनबाट आएर फाइनलमा फेरि रेस्टमा गएको छ। हेर त, यसले चाहिँ मोसन क्रिएट गरिदिएको छ। हाम्रो यो एनर्जीको कारणले गर्दा, यो फोर्सले गर्दाखेरि चाहिँ यो मोसनमा आयो हो। यो मोसनमा आउने बित्तिकै यसको इनिसियल भेलोसिटी छ र फाइनल भेलोसिटी हाम्रो के भइदियो त? के भइदियो त? 0 भइदियो। भने यो v² को ठाउँमा हामीले 0 राख्दियौँ भने 0 माइनस u² डिभाइडेड बाइ 2 इज इक्वल टु as गर्दाखेरि माइनस u² डिभाइडेड बाइ 2 इज इक्वल टु as। ल हेर त के भयो त? माइनस u² डिभाइडेड बाइ 2 इज इक्वल टु as। नाउ लेट्स युज दिस इक्वेसन इन as को ठाउँमा हामी रिप्लेस गरिदिउँ त। माइनस m छँदैछ। as को ठाउँमा हामीले के लेख्न सक्छौँ त? माइनस u² डिभाइडेड बाइ 2 माइनस u² डिभाइडेड बाइ 2। अब हेर है, अब हामीले के गर्न सक्छौँ त? माइनस माइनस we can make it plus, that means m u² डिभाइडेड बाइ 2। अथवा हामी के पनि लेख्न सक्छौँ त? 1/2 m u²। u भनेको हाम्रो भेलोसिटी नै त हो नि। u भनेको भेलोसिटी हो। कसले क्रिएट गरिदिएको त? यो बलले क्रिएट गरिदिएको भेलोसिटी हो। भने हामीले u लाई रिप्लेस गरेर हामीले के लेख्न सक्छौँ त? 1/2 mv²। नाउ here we have proved that kinetic energy is equal to 1/2 mv²। यो इक्जाम्पल लगेर चाहिँ हामीले के गर्न सक्छौँ त? काइनेटिक एनर्जीलाई चाहिँ त्यसको इक्वेसन हामी डिराइभ गर्न सक्छौँ। यो कन्सेप्ट क्लियर भयो नि हैन? कन्सेप्ट क्लियर हुनुपर्छ है। एकपटक हामीले फोर्सलाई रिप्लेस गर्नको लागि न्युटन्स थर्ड ल अफ मोसन युज गरेको छौँ। अनि त्यहाँनिर हामीले डिराइभ गर्दै जाँदाखेरि चाहिँ as लाई रिप्लेस गर्नको लागि हामीले के युज गरेको छौँ त? इक्वेसन्स अफ मोसन युज गरेको छौँ। यहाँनिर यो कन्सेप्टहरू चाहिँ एकदमै क्लियरसँग बुझ्ने है त। अब केही कन्सेप्टहरू क्लियर भएको छैन भने, के कुरा क्लियर भएको छैन कमेन्टमा लेख्न सक्नुहुन्छ हैन? अनि यस्तै यस्तै अरू भिडियोहरू, एजुकेसनल भिडियोजहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। थ्यांक यू।